Hello everyone. Today's question. Construct a triangle whose one angle is 60 degree and area is equal to the rectangle in which length is 6 cm and breadth is 4.5 cm. So, यो क्वेसन सल्भ गर्नको लागि हामी सुरुमा एउटा रेक्ट्याङ्गल बनाऊँ। त्यसको लागि मैले सुरुमा के गर्छु लेन्थ बनाउँछु। ए र बी भन्ने एउटा के बनाए मैले लेन्थ बनाए। अब यो दुईटा लेन्थको डिस्टेन्स हामीलाई कति बनायो भने 6 सेन्टिमिटर बनायो भनेछ। तपाईहरुले कम्पास युज गरेर बनाउन सक्नुहुन्छ। कम्पास प्रोटेक्टर जति पनि एंगलको जस्तै 60 डिग्री बनाउनु पर्यो अथवा 90 डिग्री बनाउनु पर्यो भने तपाईहरु प्रोटेक्टर युज गर्न सक्नुहुन्छ। सो ए र बी को हामी लेन्थ कति बनाऊ 6 सेन्टिमिटर बनाऊ। यसलाई मुभ गरौँ। यसलाई कति बनाऊ 6 सेन्टिमिटर बनाऊ। टिभी भनेको यहाँ छ। अब ब्रेथ बनाउनको लागि हामी सुरुमा के गरौँ एउटा 90 डिग्री बनाऊ एंगल ए बाट। त्यसको लागि मैले के गर्छु एउटा सिम्पल एंगल विथ गिवन साइजमा जान्छु। बी र ए लाई सिलेक्ट गरेर तपाईको 90 डिग्री बनाउन सक्नुहुन्छ काउन्टर क्लकवाइज डाइरेक्सन। त्यसको लागि सिम्पल एउटा के गरौँ हामी लाइन सेगमेन्ट ड्रा गरौँ। अब हामीलाई ब्रेथ कति बनायो भने चाहिँ 4.5 सेन्टिमिटर बनाएको छ। सो एउटा पोइन्ट सिलेक्ट गरौँ यसमा जस्तै सी भन्ने पोइन्ट छ। अब हामी 4.5 सेन्टिमिटर को ब्रेथ बनाऊ। त्यसको लागि सिम्पल मैले सी र ए लाई सिलेक्ट गर्छु। देख्न सक्नुहुन्छ ठ्याक्कै 4.5 सेन्टिमिटर नै आयो। अब हामी के गरौँ बी बाट पनि एउटा एंगल बनाऊ। त्यसको लागि सिम्पल ए र बी बाट हामी के गरौँ क्लकवाइज डाइरेक्सनबाट एउटा एंगल बनाऊ। अब एंगल 90 डिग्री बनाउनको लागि हामी के गरौँ सिम्पल योबाट एउटा लाइन सेगमेन्ट बनाऊ। अब हामी एउटा पोइन्ट बनाऊ यस बी मा पनि उसको ब्रेथ भनेको छ 4.5 सेन्टिमिटर छ। सो यसबाट हामी के गरौँ बी र बी को एउटा लेग बनाऊ। देख्न सक्नुहुन्छ यो 4.6 सेन्टिमिटर आयो। अब यसलाई 4.5 बनाउनको लागि हामी के गरौँ सुरुमा मुभ गरौँ यसलाई सिम्पल। हो यसबाट मुभ भइसकेपछि अब हामी के गरौँ सिम्पल सी र डी बाट पनि एउटा यिनीहरूलाई जोइन गरिदिउँ। देख्न सक्नुहुन्छ हाम्रो एउटा रेक्ट्याङ्गल रेडी भयो। अब हेरौँ यो सी र डी पनि हाम्रो कति हुनुपर्छ 6 सेन्टिमिटर नै हुनुपर्छ। सो हेरौँ अब हाम्रो 6 सेन्टिमिटर छ कि छैन किनकि अपोजिट साइड अफ रेक्ट्याङ्गल इक्वल हुन्छ। सी र डी बाट हामी सिलेक्ट गर्छौँ। देख्न सक्नुहुन्छ ठ्याक्कै हाम्रो कति 6 सेन्टिमिटर छ। अब हामी के गरौँ एउटा ट्रायंगल बनाऊँ जसको एंगल कति हुनुपर्छ 60 डिग्री। सो मैले बेस ए लाई मानेर एउटा एंगल 60 डिग्री बनाउँछु ए बाट। सो त्यसको लागि के गरौँ बी र ए बाट काउन्टर क्लकवाइज डाइरेक्सनबाट 60 डिग्री को एउटा एंगल बनाऊ। सो त्यसको लागि हामी के गरौँ हो हाम्रो के भयो 60 डिग्री भयो। यदि मैले ई बाट बी मा जोइन गरे भने यो ट्रायंगल रेक्ट्याङ्गल को हाफ हुन्छ एरिया। किन हुन्छ भन्दाखेरि ट्रायंगल चाहिँ रेक्ट्याङ्गल को भित्र छ। अब हामीले के गर्नु पर्यो यो ट्रायंगललाई बाहिर बनाउनु पर्यो। हो यसरी बाहिर बनाउनु पर्यो। अब यो बी देखि एफ सम्मको डिस्टेन्स पनि कति हुनुपर्छ 6 सेन्टिमिटर हुनुपर्छ किनकि ए र बी सेम बेसमा हुँदाखेरि के हुन्छ ट्रायंगल हाफ थियो। सो ठ्याक्क यो बेस डबल हुँदाखेरि ट्रायंगल के हुन्छ रेक्ट्याङ्गलको एरियामा इक्वल हुन्छ। हो त्यही भएर हामी के गरौँ बी र एफ सम्मको डिस्टेन्स कति बनाऊ 6 सेन्टिमिटर को बनाऊ। त्यसको लागि मैले के गर्छु डिस्टेन्स मेजर गर्छु बी र एफ बाट। देख्न सक्नुहुन्छ यो 5 सेन्टिमिटर छ। सो हामी यसलाई के गरौँ मुभ गरौँ। सो हामीलाई क्वेसनले भने जसरी हामी एउटा ट्रायंगल बनायौँ जसको एंगल 60 डिग्री छ अनि यो ट्रायंगल चाहिँ यो रेक्ट्याङ्गल एबीसीडी भन्ने रेक्ट्याङ्गल जसको लेन्थ 6 सेन्टिमिटर छ र ब्रेथ चाहिँ कति छ 4.5 सेन्टिमिटर छ। देख्न सक्नुहुन्छ हामीले के गरौँ यो ट्रायंगलको एरिया र यो रेक्ट्याङ्गलको एरिया इक्वल बनाउन सक्यौँ। थ्यांक यू। सी यू इन द नेक्स्ट भिडियो।